नेपालમાં સુંદર સ્થાનहरू धेरै छन्। यहाँका प्राकृतिक सौन्दर्यलाई देखेर आश्चर्य लाग्छ। हिमालयका शिखरहरूले यहाँको रूप निर्माण गरेको छ र पहाडी रूपहरू यहाँको स्वाभाविक आकर्षण हुन्। यदि तपाईँ नेपालमा यात्रा गर्नुहुन्छ भने तपाईले काठमाडौँ शहरमा गएर पहिलो भ्रमण गर्न सक्नुहुन्छ। काठमाडौँ यसको ऐतिहासिक महत्वका कारणले प्रसिद्ध छ। यहाँको दरबार स्क्वायर, स्वयंभूनाथ, पशुपतिनाथ मन्दिर र भक्तपुरका घुम्ती धेरै प्रमुख आकर्षणहरू हुन्। पश्चिमी नेपालमा आनन्दपुरी, पोखरा र तिलिचो झीलले आफूलाई प्रमुखता जताउँछन्। आनन्दपुरीले अपूर्व नेपाली संस्कृति, परम्परा र प्राकृतिक सौन्दर्यलाई प्रदर्शन गर्दछ। पोखरा उच्च शिखरहरू, झरनाहरू, तालहरू र अन्य प्राकृतिक आकर्षणहरूको घर हो। तिलिचो झीलले पनि आफ्नो सुन्दर रूप र छानबिनको लागि प्रसिद्ध छ। पूर्वी नेपालमा इलाम, जनकपुर र पाथेभरा रमाइलो स्थानहरू हुन्। इलाम वनस्पतिक निकुञ्जहरूले चित्तलाई छुएको छ। जनकपुरमा मिथिला सांस्कृतिक एवं ऐतिहासिक नगरी हो र पाथेभराले विभिन्न पश्चिमी र प्राचीन नेपाली संस्कृतिका प्रतिष्ठित स्थलहरूलाई प्रदर्शन गर्दछ। नेपालको दक्षिणमा चितवन र लुम्बिनी प्रसिद्ध छन्। चितवन राष्ट्रिय निकुञ्जले नेपाली वन्यजन्तुहरू र प्राकृतिक सौन्दर्यलाई बचाउँछ। लुम्बिनी बुद्धिस्थल हो जसले बौद्ध धर्म केन्द्रीयता रहेको छ। नेपालमा अन्य धेरै छानबिनका स्थानहरू पनि छन् जस्तै कि मनाङ, डोल्पा, राराताल, मुस्ताङ, मानाङ्का, तानसेन, खुम्बु र अन्य। यसकारण नेपाललाई प्राकृतिक सुन्दरता, ऐतिहासिक महत्व र धार्मिकताले चिनिन्छ। नेपालमा अत्यन्तै बढी राष्ट्रिय पार्कहरू छन् जसमा सगरमाथा राष्ट्रिय पार्क, लान्टान राष्ट्रिय पार्क, बर्दिया राष्ट्रिय पार्क, शिवपुरी नेपाली नगरी निकुञ्ज र शुक्लाफान्टा राष्ट्रिय निकुञ्ज समेत समावेश गरिएका छन्। यी पार्कहरूले विविध प्रजातिहरूको निकुञ्ज, पर्यटन र प्राकृतिक सौन्दर्यका लागि प्रसिद्ध छन्। नेपालले एक दिवसीय हाइकिङ, जंगल सफारी, पर्वतारोहण, जनजातीय संस्कृति र धर्म सम्बन्धी यात्राहरूका लागि पनि प्रसिद्धता प्राप्त गरेको छ। यहाँमा रहेका विभिन्न जनजातिहरूले पनि आफ्नो विशेष संस्कृति, भाषा र परम्पराहरूलाई प्रदर्शन गर्दछन्। नेपाली खानाको स्वाद पनि अत्यन्तै स्वादिष्ट रहेको छ। नेपालको संगीत, नृत्य र स्थानीय संगठनहरू पनि देशको विविधतामा महत्वपूर्ण भूमिका निभाउँछन्। लोकसङ्गीत, क्लासिकल संगीत, फिल्मी संगीत र आधुनिक संगीतले देशको संगीत धर्ममा मशहुरी प्राप्त गरेको छ। नेपालमा अन्य विभिन्न प्राकृतिक आकर्षणहरू, पर्यटन गतिविधिहरू, नदी र झरनाहरू, जंगली जानवरहरू, जानवर संरक्षण केन्द्र, पर्यटन ट्रेकिङका खोजीहरू, पर्वतारोहणका अवसरहरू र अद्भुत प्राकृतिक दृश्यहरूले पनि आफूलाई चिनिन्छन्। नेपालका बाह्य पर्यटकहरूलाई यहाँका आतिथ्य, स्वागत र सजावटले यात्राको अनुभव अत्यन्तै सान्त्वनाप्रद बनाउँछ। यो देश आफ्नो सजावट, सजिलै उपयोगी परिवहन सुविधाहरू, बिम्बित नागरिकता, खानेपिने स्थानहरू, सुरक्षित राहतका छानबिनहरू र दर्शनीय स्थलहरूबाट प्रभावित गरिएको छ। नेपाल एक अनुपम पर्यटन स्थल हो जसले प्राकृतिक सुन्दरता, सांस्कृतिक धनीता र विविधता, आध्यात्मिकता, भोजन, आदर्श र सजावटको समन्वयलाई प्रदर्शन गर्दछ। यहाँका सुन्दर स्थानहरूले आफूलाई एक अन्यतामा ले जानेछन् र यसले आफूलाई पूर्ण अनुभवको गर्व दिनेछ। नेपालले खुल्ला आकाश, आकर्षक सूर्यास्त र धार्मिक उत्सवहरूको गर्वपूर्वक आयोजन गर्दछ। होली, तिहार, दशैं, छठ, लोसर, ईद, गुरु पूर्णिमा र बुद्ध जयन्ती जस्ता पर्वहरूले नेपाली जनताको आनन्द विस्तार गर्दछन्। नेपालमा आदिवासी जातिहरूले पनि आफ्नो विशेष संस्कृति, परम्परा र विविधता निभाएका छन्। यसले देशलाई एक आदिवासी समृद्ध संस्कृतिको सङ्घार गराउँछ। तामाङ, गुरुङ, राई, लिम्बू, मगर, चेत्री, थारू, यादव, चमलिङ, सुनुवार, राय, धिमाल, धनुक, मुस्लिम र अन्य आदिवासी जातिहरूले नेपाली सांस्कृतिक रूपले विशेषता थप्छन्। नेपाली बालसङ्घ तथा नाचगीत पनि अत्यन्तै मनोरम छन्। लोक नृत्यहरूले आफूलाई नेपाली जनजातिहरूको जीवनशैलीलाई छुएर ल्याउनेछन्। यसले आफूलाई नेपाली सांस्कृतिक विरासतको भावनामा महसुस गराउँछ। नेपालले एक अन्तर्राष्ट्रिय मङ्गलमा पनि प्रमुख भूमिका निभाउँछ। अप्रचलित वन्यजन्तु नगर जस्तै बाघ, हात्ती, धरहरा र दुम्सी चेरीले पशु संरक्षण र अनुसन्धानको लागि नेपाललाई प्रसिद्ध गराएको छ। अन्तर्राष्ट्रिय यात्रीहरूले पूर्वाधारी प्रजातिहरूको निकुञ्जलाई आकर्षित गर्दछन्।
अन्यत्र का पर्यटकहरूलाई नेपालमा अवसर प्रदान गर्दछ, जसमा अन्यान्य विश्राम स्थान, बाटोबाट भ्रमण, शॉपिंग, नेपाली कला र क्राफ्ट प्रदर्शनीहरू, आदिवासी समृद्ध सांस्कृतिक कार्यक्रमहरू र भोजन अनुभवका अवसरहरू पनि छन्। नेपाल एक विचित्र भोजन पर्यटन स्थल पनि हो। यहाँमा आपलाई मसुर सेकुवा, मोमो, ध्याउरा, समोसा, तितारी, योमरी, सेल र अन्य स्थानीय व्यञ्जनहरूको आनन्द लिने अवसर प्रदान गरिनेछ। नेपालले आपलाई एक विश्व नगरी, भाग्यशाली हिमाल देश, सांस्कृतिक केन्द्र, प्राकृतिक सुन्दरता, आध्यात्मिकता र प्राकृतिक विविधताको समन्वयको अनुभव गराउँछ।